सम्बन्धनको प्रक्रिया नै पूरा नगरेका प्राविधिक शिक्षालयले स्वास्थ्य शिक्षामा धमाधम भ नयाँ भर्ना लिइरहेका छन् चिकित्सा शिक्षा आयोगको निर्णय र निर्देशन विपरीत नेताका नाममा खोलिएका शिक्षालयले अनधिकृत रूपमा भर्ना लिइरहेका हुन् आयोगले भर्ना रोक्न निर्देशन दिइसकेको र सम्बन्धित परिषदले ती शिक्षालयका विद्यार्थीलाई लाइसेन्स परीक्षामै सहभागी नगराउने चेतावनी दिइसकेकाले उनीहरू विचल्लीमा पर्ने देखिएको छ महोतरीको निर्मल लामा बहु प्राविधिक शिक्षालय र इलामको रत्नकुमार बान्तवा प्राविधिक शिक्षालयले प्रमाणपत्र तहमा फार्मेसी लगायत स्वास्थ्य शिक्षा पठन पाठनका लागि नयाँ भर्ना लिइरहेका छन् ती संस्थाले शैक्षिक कार्यक्रम सञ्चालनका लागि चिकित्सा शिक्षा आयोगबाट सम्बन्धन स्वीकृति भन्ने पाएका छैनन् प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिति भितिले कार्तिक छब्बिसमा कानुन विपरीत बाह्रवटा संस्थालाई नर्सिङ एचए फार्मेसी लगायतका कार्यक्रम सञ्चालनको स्वीकृति दिएको थियो त्यही स्वीकृतिका आधारमा ती, ती संस्थाले नयाँ भर्ना लिएका हुन् आयोगले भने भर्ना रोक्न निर्देशन दिइसकेको छ किनभने प्रमाणपत्र तहमा स्वास्थ्य शिक्षाका कार्यक्रम सञ्चालनको स्वीकृति दिन अधिकार अहिले आयोगलाई मात्र छ सिति भितिको क्षेत्राधिकारभित्र पर्दैन नयाँ संस्थाहरूको त्यसलाई स्वीकृति दिने सिटहरू निर्धारण गर्ने काम चाहिँ ऐनले नै शिक्षा शिक्षा आयोगलाई दिएको छ जसले पालना गर्दैन त्यसलाई कानुन अनुसार राज्यले कारवाही गर्ने कुरा चा। त छँदैछ त्यस कारणले कानुनको पालना भएको छैन भने त्यसको सजायको भागी हुने सम्बन्धित व्यक्ति तथा संस्था त्यसको जिम्मेवारी हुन्छ नयाँ शैक्षिक संस्थाले स्वास्थ्य शिक्षाका कुनै पनि विषयको पढाइ गर्न पूर्वाधार जनशक्ति लगायत मापदण्ड पुरा गर्नुपर्छ त्यति मात्र होइन ती, ती संस्थाले सम्बन्धित परिषदसँग पनि मान्यता लिनुपर्ने हुन्छ तर अहिले अनाधिकृत भर्ना लिइरहेका संस्थाले सम्बन्धित परिषदबाट मान्यता पनि पाएका छैनन् त्यसैले उनीहरूले अनाधिकृत रूपमा भर्ना गरिएका विद्यार्थीलाई लाइसेन्स परीक्षामा सहभागी हुनै नदिने चेतावनी दिएका छन् केही कलेजहरूका सवालमा भर्ना प्रक्रियासम्म सुचारू गरेको हुन सुनिएको छ ठिक छ चिकित्सा शिक्षा ऐन अन्तर्गत भएका चिजहरूको अधिकारको बाँडफाँडहरूको वा भएको अधिकारहरू चिकित्सा शिक्षा ऐन अन्तर्गतै रहन्छ तर मान्यता सम्बन्धी व्यवस्था ऐनको कुनै पनि दफा दफामा नभएको हुनाले र सो व्यवस्था हाम्रो ऐनमा भएको हुनाले तदनुरूप नै गर्न गराउनु पर्छ जस्तो लाग्छ हाम्रो जानकारी बिना हाम्रो जानकारीमा नभएर कुनै पनि शिक्षण संस्थाबाट विद्यार्थी पढाइन्छ र भने हामी हाम्रो ऐन हाम्रो नियमले दिएको अधिकार बमोजीम अगाडि बढ्छौँ हामी त्यस्ता विद्यार्थीहरूलाई यस परिषदमा दर्ता गर्न बाध्य हुने छैनौँ शिक्षा मन्त्रालय मात्रकै एउटा संस्था कानुन विपरीत सम्बन्धन बाँड्ने र अर्को निकाय भर्ना रोक्न निर्देशन दिने गर्दा विद्यार्थी बिचमा परेका छन् तर जथाभावी सम्बन्धन बाँट्न र नियामक निकाय छल्ने कामको का अगुवाई शिक्षा मन्त्रीबाटै भइरहेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु काठमाडौँ